एजुकेशन प्लस। नमस्कार, एजुकेशन प्लस प्रोग्राममा यहाँहरुलाई स्वागत छ। हिमालय टेलिभिजनबाट हरेक दिन साँझ 6:30 बजे आइरहेको एजुकेशन प्लस प्रोग्राममा तपाईहरुको करियरसँग सम्बन्धित विविध जानकारीहरु हामी कार्यक्रम मार्फत प्रदान गर्ने गर्दछौं। आज हामीहरु तपाईहरुलाई व्यवस्थापनको अध्ययनमा पुर्याउनु पर्ने ध्यानका बारेमा जानकारी गराउँदै छौं। हामीसँग तपाईहरुलाई विविध जानकारी गराउनका लागि र कुराकानी प्रस्तुत गर्नका लागि हुनुहुन्छ प्रोफेसर डाक्टर श्रीकृष्ण श्रेष्ठ। उहाँ आइबीआइएनएमएस का प्याट्रन हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। श्रीकृष्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद जुन मौका दिनुभयो। विशेष गरी वर्तमान परिप्रेक्ष्यमा नेपालको इन्डस्ट्री औद्योगिकरण र नेपालको समाज नै टोटल्ली मेच्योर भइसकेको छैन भनिन्छ, र यसमा पनि एउटा महत्त्वपूर्ण टुल्स भनौँ अथवा मानव संसाधन, यसको विकासमा मानिसले त्यति ध्यान दिइरहेको छैन। न त इन्डस्ट्रीले यसमा ध्यान दिएको छ, न त व्यक्तिगत हिसाबमा नै एउटा व्यक्तिले एउटा ह्युमन रिसोर्सलाई एउटा क्यापिटलको रूपमा लिन सकेको नै छ। यो अवस्थामा तपाईँको आफ्नो व्यक्तिगत भोगाइमा मानिसहरूले अथवा एउटा प्रोफेसनलले, एउटा उद्योगीले, एउटा समाजसेवीले आफूलाई कतिको खोज अनुसन्धान र एउटा अपडेटिङमा राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? विशेष गरिकन कुनै पनि मुलुकको अवस्थाले हेरिकन, समाजको अवस्थाले हेरिकन र त्योसँग अन्तरङ्ग सम्बन्ध रहने अन्य बाह्य तत्त्वहरूलाई समीकरण गरिकन त्यो समाजलाई, त्यो मुलुकलाई कस्तो किसिमको मानव स्रोतको आवश्यकता पर्दछ भन्ने निर्धारण गर्नुपर्ने हुन्छ। अहिले हामीले मानव स्रोत भन्दा पनि मानव पुँजीको विषयमा कुरा गर्ने गर्दछ, किनकि तुलनात्मक अरूहरूको पुँजीको अगाडि मानव पुँजीको विकल्प छैन र विकल्पविहीन सम्पत्ति हो, विकल्पविहीन पुँजीको रूपमा मानव स्रोतलाई लिएको हामीले देख्दछौँ। र वास्तवमा मानव स्रोत या मानव पुँजी आफै भन्दा पनि यसले कसरी अरूलाई गतिशील बनाउन सक्दछ भन्ने कुरामा त्यसको व्यावसायिकता को शिक्षामा भर पर्ने गर्दछ, किनकि हामीले भन्दछौँ मानिससँग भएको ज्ञान चेतनाको आधारबाट नै संसारमा भएका स्रोतहरूको उसले उपयोग गराउँदछ र त्यसबाट अत्यधिक सबै वर्गको लाभ प्रति उसले उन्मुख गराउन सक्छ भन्ने यसको तर्क हो। र व्यवसायिक वृद्धि गर्नको निमित्त केवल ज्ञान मात्रै पर्याप्त हुन्न, त्यो ज्ञानको सँगसँगै उसँगको सिप, दक्षता, इच्छा, त्यसपछि उसको चाहिँ व्यवहारहरू, यो एउटा समष्टिगत रूपमा आइरहेको हुन्छ। भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो कि अहिलेको बजार एकदम जटिल भएर गइसकेको छ, र त्यो जटिल बजारमा फेस गर्नको लागि कस्तो खालको क्षमतावान व्यक्तित्व विकास गर्नको लागि आइबिएमएस लागि परेको छ? हाम्रो जस्तो समाजमा सबभन्दा अहिले चाहिँ आवश्यकता भनेको नैतिकतामा आधारित सिद्धान्तको अस्तित्व उपयोग गर्ने व्यवहारिक परिवेशीय शिक्षाको आवश्यकता छ। हाम्रो समाजमा कहीँ न कहीँ रूपमा नैतिकता ह्रास भइरहेको हामी देखिरहेका छौँ। जबसम्म कुनै पनि समाजमा नैतिकताको ह्रास हुन्छ र एक अर्कोसँग विश्वास वृद्धि गर्न सक्ने किसिमको वातावरण रहन्न, तबसम्म त्यहाँ हामीले एउटा सकारात्मक चाहिँ दिशातर्फ हाम्रा स्रोतहरूलाई परिचालन गर्न पनि सक्दैन। हामी के देखिरहेका छौँ भन्दाखेरि हामी सक्षम त छौँ तर सक्षमतामा विश्वास गर्न सकिरहेका छैन, सक्षम त छौँ तर नैतिक जन्य कार्य गर्नतर्फ हामी उत्सुकता छैन। जबसम्म समाजमा सक्षमता र नैतिकताको उचित समीकरण हुन्न, तबसम्म समाजले ती व्यक्तिहरूलाई विश्वास गर्न सक्दैनन्, र त्यो विश्वास गर्न नसक्दाखेरि त्यो समाजले त्यो व्यक्तिबाट जति लाभ प्राप्त गर्न सक्थ्यो त्यो प्राप्त गर्न सक्दैन। हामी यसैलाई नै आधार मानिकन
हामीले के सोच्यौं भने आइबीएमएसले हामीले नैतिक जन्य सैद्धान्तिक परिचालन गर्न सक्ने व्यवहारिक र व्यवस्थित शिक्षाहरूलाई हामीले ल्याउनु पर्छ भन्ने हामीले मान्यता अनुसार हामी चल्न खोजिरहेका छौँ। पछिल्लो समयमा नेपालमा धेरै विश्वविद्यालयहरू खुल्ने र एक्जिस्टिङ युनिभर्सिटीहरूले पनि आफ्नो करिकुलमहरूलाई रिभाइज गर्ने सन्दर्भ आइरहेको समयमा तपाईँहरूले यी अप्सनहरूलाई छोडेर किन इन्डियाको यो भारतीय युनिभर्सिटीको कोर्सलाई अपनाउनु भयो? विश्वविद्यालय आफैले आफै त्यो नामले के देखाउँछ भने त्यस्तो विद्या हो जो विश्वव्यापी रूपमा ग्रहण गर्न सकियोस्। यसकारण यो युनिभर्सिटी भन्नुको अर्थ जसले जो जुनसुकै ठाउँमा पनि उसले आर्जन गरेको विद्याको उपयोग गर्न सकोस्। र हामीले पनि अहिलेको फेरि एउटा युग के भन्दाखेरि प्रतिस्पर्धाको युग पनि हो। हामीले एउटा के कुरा सोध्नु पर्दछ भन्दाखेरि जुन कुरा बढी प्रतिस्पर्धी हुन सक्दछ, फलदायी हुन सक्दछ, त्यसको खोज गर्नु जरुरी छ। त्यो प्रतिस्पर्धी हुनुको निमित्त धेरै कुराहरूको हामीले विचार गर्नुपर्ने हुन्छ। Education Plus. IBMS is celebrating student year 2013. Unbeatable quality at unbelievable price. Full course complete of MBA, BBA only at 1,50,000 rupees on lump sum payment. Admission free. In institutional partnership with one of the world's finest universities. Truly once in a lifetime offer. Rush now. Offer valid only for July-August 2013 intake. IBMS College. Phone 500-6659 425-9955. Education Plus. भारतीय युनिभर्सिटीको विशेष गरी यो बिबिए र एमबिए कोर्स अध्ययन गरिसकेपछि विद्यार्थीहरूमा कस्तो खालको परिवर्तन आउने अपेक्षा तपाईँले राख्नु भएको छ? विशेष गरिकन चार पाँचवटा एउटा परिवर्तन हाम्रो विद्यार्थी साथीहरूबाट अपेक्षा गरेका छौँ। एउटा गतिशीलता, एउटा नवीनता, एउटा सृजनशीलता र एउटा नैतिक। यो चारवटा कुरा हामी समय सापेक्षिक रूपमा गतिशील हुनु आवश्यक छ। हामी नयाँ युगको तयारीको निमित्त सृजनशीलताको आवश्यकता छ। हामी सधैँभरि आफूलाई ऊर्जाशील बनाउनुको निमित्त नवीनताको आवश्यकता छ। त्यो समाजलाई एउटा दिशा निर्देश गरिकन सकारात्मक एउटा गन्तव्यतर्फ लैजानुको निमित्त नैतिकताको आवश्यकता छ। यसकारण हामीले अहिले यसकारण यो चारवटा कुरा हामीले लिएका छौँ, गतिशीलता, नवीनता, सृजनशीलता र नैतिकता। हामीले यो कुरा विद्यार्थीहरूबाट अपेक्षा गरेका छौँ। विश्वव्यापीकरण र औद्योगिकरणको यो समयमा विशेष गरी विद्यार्थी र अभिभावकहरूको चाहना भनेको ग्लोबल्ली रिकग्नाइज डिग्री हुन्छ। तपाईँहरूले प्रदान गरेको यो बिबिए र एमबिए डिग्री विश्वको सबै ठाउँमा बिक्न सक्छ त? कि यिनीहरू हामीले देखेको यिनीहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी रहन् भनेर, यसै कारण हामीले एउटा कुरा यो भारतीयार विश्वविद्यालयको पनि यसको हामीले यहाँका विद्यार्थीहरू अन्य विद्यार्थीसँग तुलना गर्ने मौका पाउँदछन्। योसँग रहेका चाहिँ लगभग 300 बढी केन्द्रहरू, हामी जस्तै पठन पाठन गर्ने केन्द्रहरू विश्वका विभिन्न मुलुकहरूमा छन्। एकैपटक जाँचहरू लिने गर्छन्, एउटै प्रश्नपत्रहरू आउने गर्दछन्। तसर्थ हाम्रो विद्यार्थीहरूले अन्य विश्वका अन्य विद्यार्थीहरूसँग हामी कुन कस्तो किसिमको स्तरमा छौँ भन्दा तुलना पनि गर्न सक्दछन्। यसले गर्दाखेरि नेपाली विद्यार्थीहरू अन्य मुलुकको विद्यार्थीको तुलनामा ज्ञानको हिसाबबाट, सिपको हिसाबबाट हाम्रो स्तर के छ भन्ने कुरा थाहा पाउन सक्दछौँ। यो पनि एउटा एक किसिमको एउटा यसले एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नको निमित्त, प्रतिस्पर्धा गरिकन आफ्नो स्तर निर्धारण गर्नको निमित्त यसले मौका चाहिँ, अवसर चाहिँ दिएको छ। विश्वविद्यालयले तोकेका विभिन्न करिकुलमको अलावा तपाईँहरूले विद्यार्थीहरूलाई भोलिको मार्केटमा एउटा कम्पिटिटर बनाउनको लागि कस्तो कस्तो खालको अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूलाई इन्भल्भ गराउनुहुन्छ? एउटा विद्यार्थीसँग रहेको अन्तर्निहित ऊर्जाहरू र सम्भावनाहरूलाई ऊ आफैबाट खोज गरिकन त्यसलाई बाहिर निकाल्नु। दोस्रो, उसको उसले आफ्नो व्यक्तिगत उसको त आन्तरिक ऊर्जाबाट उसले जे
आफ्नो सम्भावनाहरू बुझेर व्यक्त गर्न सक्ने क्षमता हामीले खोजिदिएका छौँ। दोस्रो, उसको व्यक्तिगत चाहिँ क्षमता, उसका सिपहरूलाई कसरी बाह्य जगतमा प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरूको खोज गर्नको निमित्त र त्यसलाई हामी सहयोग गर्दछौँ। र तेस्रो, बाह्य जगतसँगको उसको अन्तर सम्बन्धहरूलाई अझ बढी चाहिँ प्रस्फुरण कसरी गराउन सकिन्छ भनेर हामी हेर्दछौँ। यसको निमित्त हामी के गर्छौँ भन्दाखेरि, हामीलाई लाग्छ कि एउटा सान्दर्भिक सत्यतासम्म उनीहरू एउटा अभिन्न अङ्गको रूपमा, अविभाज्य रूपमा रहिरहोस्। यो सान्दर्भिक सत्य बुझ्नुको निमित्त अनुसन्धान मुखी उनीहरूको ज्ञान रहिरहोस्। उनीहरूको आधार भनेको सैद्धान्तिक भन्दा पनि सान्दर्भिक सत्यतर्फ उन्मुख हुनुको निमित्त आवश्यक पर्ने एउटा खोजमूलक विचारहरू प्रभावित भइरहोस् भन्ने हामी चाहन्छौँ। यसै कारण यो तिनवटा, उसको अन्तर, ऊ आफै र बाह्य जगतसँगको सम्बन्धलाई हामीले अन्वेषणात्मक रूपमा, अनुसन्धात्मक रूपमा लैजानुको निमित्त हामीले उहाँहरूलाई एउटा हामी सहजकर्ताको रूपमा रहिरहन्छौँ। आइबिएमएसले छोटो समयमा नै आफ्नो एउटा इतिहास रच्न सफल भइसकेको छ र विद्यार्थीहरूको उज्जवल भविष्यका खातिर डिग्री प्राप्त गरिसकेपछि विद्यार्थीहरूलाई बजारमा आफ्नो प्रतिभा देखाउनका लागि आइबिएमएसले कुनै त्यस्तो इन्स्टिट्युसनहरूसँग सहकार्य गरेको छ? हामीसँग पनि एउटा उहाँहरूलाई जब प्लेसमेन्ट भन्दा पनि अपर्च्युनिटी चाहिँ अवसरको खोजी गर्नको निमित्त मद्दत गर्ने एउटा हाम्रो सेल चाहिँ हामी वितरण राखेका छौँ। यस्तै किसिमको नेपालभित्र रहेको जब प्लेसमेन्ट चाहिँ जुन अर्गनाइजेसन छ, हामी उहाँहरूसँग पनि समन्वय गरिकन त्यो अवसरहरूलाई, हामीले के भन्छौँ भने हामीले क्षमता अभिवृद्धि गरिकन अवसर र क्षमताको बिचमा एउटा समन्वय कायम गर्ने इकाइको रूपमा मात्र हुन्छौँ। यसकारण एकातिर हामीले क्षमता अभिवृद्धि गर्ने, अर्कोतर्फ त्यसको अवसरको खोजी गरिदिने र हामी एउटा मध्यस्थ बिन्दुको रूपमा उहाँहरूको बिचमा बसिरहने हामीले त्यस्तो इकाइहरूको निर्माण गरिरहेका छौँ। हामीसँग आइबिएमएसभित्र पनि छ र बाह्य जब प्लेसमेन्ट चाहिँ जुन सङ्गठनभित्र पनि हामीले समन्वय र सम्पर्क गरिकन सहकार्य गरिरहेका छौँ। हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तमा टेलिभिजन हेरेर बस्नुभएका तमाम विद्यार्थी र अभिभावकहरू, जसले एउटा व्यवस्थापनमा आफ्नो क्षमता विकास गर्नको लागि विशेष सोच बनाइरहेका विद्यार्थीहरू छन्, ती लक्षित विद्यार्थीहरूका लागि तपाईँको सन्देश के छ? म एकपटक सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, भविष्यको समाज एउटा ऊर्जाशील समाज हो। ऊर्जाशील समाजले सधैँभरि एउटा सक्षम व्यक्तिको चाहना गरिरहेको हुन्छ। सक्षम व्यक्ति जो चाहिँ एउटा व्यापक दृष्टिकोण सहित आफ्नो आचरण र नैतिकता युक्त आफ्नो व्यवहार देखाउन सक्दछ। हामी त्यस्तो किसिमको व्यक्तित्व निर्माण गर्नको निमित्त लागिरहेका छौँ। तसर्थ विद्यार्थी साथीहरू, अभिभावकज्यूहरूलाई पनि एकपटक अवश्य आयुमा आएर हामीसँग एक किसिमको अन्तर्क्रिया वा साक्षात्कार गरिकन हाम्रा विषयहरूमा, हाम्रा कुराहरूलाई बुझिदिनुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकबिन, आज हामीहरू कुराकानी गर्दै थियौँ व्यवस्थापनसँग सम्बन्धित एउटा व्यवस्थापनको क्षेत्रमा दक्षता हासिल गरेको र लामो समय यसमा आफ्नो समय खर्चिएका प्रोफेसर डाक्टर श्रीकृष्ण श्रेष्ठसँगको कुराकानी आज हामीहरूले कार्यक्रममा राख्यौँ। तपाईँहरूको करियरसँग सम्बन्धित यस्ता थुप्रै कुराकानीहरू, रिपोर्टहरू र जानकारीहरू हामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ, media.saujanya@gmail.com लेख्न नभुल्नुहोला। कार्यक्रमको अर्को अङ्कमा पुनः भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु।